यो चाहिँ यो भर्जिनियाको चाहिँ मनासासबाट जहाँ चाहिँ यो ममता काफले मिसिङ भइरहनु भएको छ, उहाँको हस्बेन्डलाई चाहिँ पुलिसले अरेस्ट गरेको छ र त्यही सम्बन्धी चाहिँ जनचेतना जगाउने उद्देश्यले हेल्प गर्ने खोजी कार्य आह्वान गर्ने एउटा पेज खोलेको थियो फाइन्ड ममता काफले भट भनेर। अनि त्यो पेज सञ्चालन गर्ने चाहिँ नादिया भनेर बुझिएको छ। नादिया चाहिँ ममतासँगै पहिलासँगै काम गर्ने एउटा असल साथीको रूपमा चिनिन्छ र उनले चाहिँ त्यो पेज खोलेकी थिइन् र त्यो पेज खोलेको केही दिनमै चाहिँ त्यसमा चाहिँ हजारौँको सङ्ख्यामा सहभागिता र उनले चाहिँ गोफन्डमी पेज पनि खोलेकी थिइन् जुन यो हाम्रो नेपाली अर्गनाइजेसनले खोल्नु अगाडि नै उनले चाहिँ त्यो गोफन्डको मेन प्रायोजन भनेको चाहिँ सर्च गर्नको लागि चाहिँ चाहिने सामानहरू हुन्छ नि, सर्च गर्नुपर्ने सामानहरू जस्तै बुट्सहरू भयो, टेपहरू भयो, त्यसपछि फ्लायरहरू, प्रिन्ट आउटहरू, त्यो गर्नको लागि चाहिँ उनले त्यो गोफन्डमी खोलेकी थिएन। र आफू काम गर्दा गर्दै पनि भनौँ न हरेक जस्तो यो मनासासको पुलिस डिपार्टमेन्टमा आउने होइन, त्यहाँ धर्ना दिने, पुलिसलाई दबाब दिने र बुझिन्छ कि उनले चाहिँ यदि सुरुमा वेलफेयर चेक यदि ममताको लागि नगरेको भए चाहिँ सायद भनौँ न यो पुलिसले यति चाँडो चाहिँ एक्सन लिँदैन भन्ने कुरा पनि आएको छ। र हालसालले चाहिँ उनी चाहिँ एउटा फेयरफ्याक्समा एउटा जिम गर्दै थिइन् होइन, जिमको बाहिर आउँदा चाहिँ उनीमाथि अट्याक भएको भनेर चाहिँ उनले चाहिँ त्यही पेजमा राखेकी छिन् होइन। अनि त्यसमा चाहिँ उनले त्यो भिडियो देखाएका छिन्, भिडियोमा चाहिँ पुरै गाडीको सिसाहरू फोडेको छ होइन, गाडीको भित्रको सामानहरू यताउता छरपुष्ट पारेको छ भनेर भनेको छ। अब उनलाई पनि त्यो भनौँ न साङ्गीतिक हमला भएको हो कि होइन भन्ने बारेमा चाहिँ उनले खुलाएकी छैनन् र त्यो यो कुरा न्युज मिडियामा नै आएको छैन। अब भन्न चाहिँ अब मैले पुलिस रिपोर्ट गरिसकिन् भनेर उनले भनेकी छिन् होइन, सायद अब पुलिसले पनि केही एक्सन लिन्छ होला। अब खोइ यो कसले गर्यो भन्ने चाहिँ एकदम अन्युअल छ क्या। अनि उनले चाहिँ के भनेकी छिन् भन्दा पोस्टमा मेरो सँगसँगै रहेको त्यहाँ चाहिँ अरू गाडीहरू पनि थियो होइन, पोर्स गाडीहरू, महँगो गाडी थियो, अब मेरो चाहिँ सस्तो गाडीमा चाहिँ किन आक्रमण गरेँ होइन, अब मैले खै त्यस्तो कसैलाई केही नराम्रो बिजाउने कुरा गरेको छैन जस्तो लाग्छ भनेर भनेकी छिन्। अब सायद त्यहाँको सिसिटिभी क्यामेरा होला होइन, अब अमेरिका जस्तो देशमा सायद यो हुन्छ होला भनौँ न, यो सेक्युरिटीको उहरूले गरेर उनले पनि होइन इन्सुरेन्सहरूले कभर गर्ला। के लाग्छ तपाईँलाई, यो चाहिँ कसले गर्यो होला होइन, किन गर्यो होला? अब उनले चाहिँ यो भनौँ न यो अभियानमा त सुरुदेखि लागेकी थिइन् होइन, यस्तो राम्रो गर्ने मान्छेलाई झन् नराम्रो गर्ने के हो होइन, तपाईँलाई के लाग्छ यस विषयमा? कहिलेकाहीँ साथीहरूले भन्नुहुन्छ सर किन भावुक खालको भिडियोहरू हाल्नुहुन्छ तपाईँले भनेर होइन, वास्तवमा भावुक हुने किसिमकै परिस्थितिहरू पनि कहिलेकाहीँ खडा हुन्छ कि साथीहरू। हामीले सधैँ हाँसो ठट्टा यो लाइक सेयर र दुनियाँ कुराको लागि मात्रै चाहिँ यो सञ्जालहरूको सदुपयोग गर्नु हुँदैन भन्ने लाग्छ मलाई होइन। त्यसले गर्दा वास्तविकतालाई एकदम जीवन्त तरिकाले त्यसलाई उतार्न खोजियो भनेदेखि त्यो भावुक जस्तो देखिएको मात्रै हो। आज यो मेसेज चाहिँ मैले डिरेक्टली ती आमा बुवाहरूको लागि अथवा ती प्यारेन्टहरूको लागि दिन गइरहेको छु नि, जसले चाहिँ आफ्नो हुर्किसकेको बच्चा अथवा आफ्ना बच्चाहरूलाई चाहिँ अकालमै मृत्युवरण गराउँछन्, अकालमै मारिदिन्छन् विभिन्न बहानामा, कसैले विष खुवाउँछन्, कसैले घाँटी निमोड्छन्, कसैले हतियार प्रयोग गर्छन्, कसैले बाटोमा लगेर खोलाबाट भिरबाट झारिदिने, कसैले खोलामा फालिदिने, यस्ता यस्ता कहानीहरू सुन्छु, देख्छु, सुनिन्छन्, देखिन्छन् र समाजका धेरै चाहिँ सही एक किसिमका असल हृदयका मानिसहरू रोइरहेका हुन्छन्, के भएको यस्तो जमाना, के भयो कलिजुग लाग्यो सब भन्नुहुन्छ होइन। म चाहिँ त्यस किसिमका प्यारेन्टहरूलाई के मेसेज दिन चाहन्छु भने, तपाईँहरूले आफ्नो बच्चालाई त्यस्तो गर्नु अगाडि एकचोटि विचार गरिदिनुहोस्। संसारभरिमा लाखौँ यस्ता परिवार छन्, यस्ता जोडी छन् जो एउटा बच्चाको लागि प्रतीक्षा गर्दा गर्दै गर्दा गर्दै 60 वर्ष, 70 वर्ष, 80 वर्षसम्म बुढा भएका छन्। जन्माउन खोजेर होइन कि, अडप्ट गरेर ल्याउनको लागि, गोद लिएर एउटा बच्चा राख्छु भन्दा संसारभरि खोज्दा पनि बच्चा नपाएर उनीहरू बुढा भएको भइ गइरहेका हुन्छन्।
40-50 वर्षको उमेरदेखि उनीहरूले बच्चा अडप्ट गर्न खोज्दा पनि बच्चा पाइरहेका छैनन्। अहिले तपाईँलाई एउटा तथ्याङ्क भनौँ कि अमेरिकामा मात्रै 20 लाख कपालले 20 लाख जोडीले बुढा र बुढी भएको जोडी के 20 लाख बुढाबुढी भन्दाखेरि जम्मा 40 लाख मान्छे भयो, त्यसलाई डबल गर्दा बुढा र बुढी जोड्दा। तर कपाल भन्नाले जोडी मान्छे भनेपछि चाहिँ 20 लाख जोडीले चाहिँ एउटा बच्चा खोजिरहेका छन् अडप्ट गर्नको लागि। कमसेकम त्यो जन्मिसकेको जीवनलाई यस्ता मान्छेहरूको हातमा पुग्ने गरी बरु छोडिदिउँ के, आफू पनि नमरौँ, कमसेकम एकअर्का बिचमा हात नउठाउँ, झगडा नगरौँ, होइन। तर कुनै केही परिवेश जस्तोसुकै आए पनि ती बच्चालाई बरु लगेर कतै आश्रममा छोडिदिउँ, जिउँदो छिमेकीकै घरमा भित्र हुलिदिएर छोडिदिउँ न, उनीहरूले भोलि कतै लगेर छोडिदिन्छन्, होइन। तर मार्ने काम कृपया नगरौँ। संसारभरिको अहिले तथ्याङ्क हेर्ने हो भने संसारमा करिब करोडभन्दा बढी परिवारहरूले आसानीले यस्ता बच्चा आफू राख्न चाहन्छन्, कतिका आफ्ना बच्चा जन्मेका छैनन्। त्यसले गर्दा यस्तो पवित्र दिन जुन दिन आज चाहिँ शिव भगवान्को देवादिदेव महादेव शिव भगवान्को शङ्कर भगवान्को पूजा आराधना भइरहेको दिनमा तपाईँहरूलाई यो अनुरोध गर्न चाहन्छु। अस्ति मोरङको केराबारी हो कि कहाँनेरि त्यहाँ भएको घटनाले मुटु छ्या छ्या पार्यो। त्यो बहिनीले लगेर विष खुवाएर बच्चालाई चाहिँ फालिदिएछिन्, दुइटै बच्चालाई। आफू पनि विष खाइछिन्, आफू मरिनछिन्। आफू मर्नु नै छ भने पनि, मर्नु कदापि हुँदैन, मर्नु भनेर म भन्दिनँ, तर पनि कथम कदाचित आफू जाने विचार गर्नुभयो भने पनि कृपया बच्चालाई छोडिदिनुहोस्। उनीहरूको के दोष छ? उनीहरूलाई तपाईँले पालेको बराबर अथवा तपाईँले पालेको भन्दा राम्रो भविष्य पो सके उनीहरूले भोलि पाउँछन् कि? कमसेकम एउटा जीवनलाई छोडिदिनुहोस् न, यो संसारमा केही गर्नको लागि उनीहरू आएका छन्। त्यसले गर्दाखेरि हतोत्साही नहौँ, सङ्घर्ष गरौँ, जीवनलाई अलिकति परिवर्तन गर्ने बाटोमा पनि लागौँ। र दिदीबहिनीहरू, दाजुभाइहरू जो साना साना बच्चाका प्यारेन्टहरू हुनुहुन्छ, कृपया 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 तपाईँहरूले बच्चामाथि प्रहार नगरिदिनुहोस्, बच्चाको ज्यान तलमाथि नगरिदिनुहोस् है, यही अनुरोध गरेँ। अहिले एकदमै नारी या नाबालक को हुन्छ भन्ने क्वेस्चन आइरहेको छ, के भइरहेको छ उहाँको बारेमा भनेर शङ्का पनि आइरहेको छ, होइन। नारी या नाबालक चाहिँ ममताको एकदमै मिल्ने साथी थिइन्, अनि नारियाले चाहिँ पहिलेदेखिकै यो ममता मिसिङ भएदेखिकै खोज्ने जर्नीमा एकदमै अगाडि आएर उसले साथ दिएको हो। अल द नेपाली कम्युनिटीसँग चाहिँ खासै ऊ क्लोज हुन रुचाउँदिनन्, होइन। सो Nadia, if you are listening, I want to say, Nadia, don't give up. She was your best friend and she needs you now more than ever. So please don't give up. अहिले आज किन नाडियाको बारेमा कुरा गर्न चाहे भन्दाखेरि, हिजो सेप्टेम्बर 4 चाहिँ नाडियाले एउटा नयाँ अपडेट गरेकी थिइन्। नाडियाले चाहिँ गो फन्ड सुरुमा अर्गनाइज गराएको थियो कि, गो फन्ड भनेको चाहिँ डोनेसन दिने हो, यो फाइन ममता जर्नीको लागि चाहिँ डोनेसन उसले अर्गनाइज गरेकी थिइन्। अनि सबै कुरा राम्रो भइरहेको थियो, तर अहिले रिसेन्टली चाहिँ धेरै उमाथि शङ्का भइरहेको छ, उसको बारेमा इन्टरभ्यूहरू आइरहेको छ, अनि क्रस क्वेस्चन्सहरू भइरहेको छ, होइन। सो उसले एउटा नयाँ अपडेट गरेकी छिन्, जुन चाहिँ म यहाँ फोटो राखिदिन्छु इङ्ग्लिसमा, अनि म नेपालीमा पनि ट्रान्सलेट गरेर सुनाउन चाहन्छु। मैले चाहिँ यो गुगलबाटै ट्रान्सलेट गरेको छु ल, म भन्छु है।